विशेष नमस्कार सबैलाई र विशेष गरेर आज हामी यो मंकु न्यूज द्वारा हामी हजुरहरूलाई के प्रसारित गर्न लागिरहेका छौं सो के भन्दाखेरि सुन हामीले विगत दिनमा जुन एउटा मंकु न्यूज द्वारा नै हजुरहरूलाई एउटा जानकारी गराएका थियौं कि हामीले यस मंकुमा मंकु भेटरन फुटबल एसोसिएसन द्वारा आयोजना गर्ने जुन एउटा भेटरन खेला साथसाथै अन्डर 15 खेलाको जुन एउटा हामीले जानकारी दिएका थियौं सो त्यसलाई हामीले अलिकति फेरबदल गर्दै हामीले कतिपय हाम्रो कारणवश हामीले यो खेला यो अवधिमा हामीले गर्न असमर्थ बनेका छौं कारण अन्डर 15 को जुन हाम्रो लक्ष्य थियो जुन खेलाउने हाम्रो उद्देश्य थियो अन्डर 15 को नानीहरूलाई उठाउने र हाम्रो कतिपय स्कुलहरूको छुट्टी भएको कारणले गर्दा हामीले ती नानीहरूलाई त्यो स्कुलहरूले हामीलाई पार्टिसिपेट गर्न सकेनन् यसोसले हामीले ती नानीहरूलाई एउटा भेटरनलाई पनि खेलाएर ती भेटरनको खेलहरू देखेर उनीहरूले के कुरो सिकोस् भन्ने एउटा हाम्रो उद्देश्य थियो तर ती नानीहरू स्कुलले हामीलाई पार्टिसिपेट नगरेको कारणले गर्दा हामीले भेटरनलाई पनि केही समयको लागि स्थगित गर्न पर्यो र आउँदो दिनमा हामीले जुन एउटा यो 26 जनवरी गणतन्त्र दिवसलाई लक्ष्य राखेर हाम्रो जुन हाम्रो फोकस चाहिँ हाम्रो मसिना नानीहरू जो हामीले शीतकालीन हामीले प्रशिक्षण हामीले दिइरहेका थियौँ 11 डिसेम्बरदेखि र यी नानीहरूको क्लोजिङ सेरेमोनी चाहिँ हामीले 26 जनवरीमा गर्ने भएको हुँदाखेरि हामीले त्यस दिन हाम्रो जुन एउटा प्रोग्राम नानीहरूसँग रहेको छ र त्यस दिन चाहिँ हामीले एउटा के अरे भेटरन हाम्रो 4 वटा टिमलाई मैत्रीपूर्ण एउटा खेल खेलाउने साथसाथमा हाम्रो नानीहरूको पनि क्लोजिङ गराउने हाम्रो एउटा निदो भएको हुँदा त्यस दिन हामीलाई एउटा यी नानीहरूको खेललाई एउटा हेरिदिनको निम्ति साथसाथमा हामीलाई ती नानीहरूलाई प्रोत्साहन दिलाउन हेतु हामीलाई कालिम्पोङबाट राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेल जगतका एउटा नक्षत्र हाम्रो नादोङ भुटिया जसले त्यस दिन उहाँको सहभागिता रहनेछ भन्ने हजुरहरूलाई पनि हामी यहाँबाट जानकारी गराउँदछौँ र हामीले त्यस दिन जुन एउटा नानीहरूलाई जुन खेलाउने जमर्को गरेका छौँ र त्यो क्लोजिङको दिन जुन मैत्रीपूर्ण फुटबल खेल हुनेछ त्यसमा हामीले 4 वटा टिमलाई एउटा सिलगढी रोयल एफसी अनि सिलगढी लिम्बु बस्ती दार्जिलिङ टाउन भेटरन साथसाथमा हाम्रो यहीँ नजिकको ब्ल्याक सिटोङलाई पनि हामीले सिटोङ लाट सिटोङ समष्टिको ब्ल्याक सिटोङलाई पनि हामीले दिने एउटा निदो भएको हुँदा त्यस दिन जुन हाम्रो कार्यक्रम छ त्यसलाई सफल बनाइदिन हुन सम्पूर्ण मङ्कुवासीलाई हामी निमन्त्रणा गर्दछौँ साथै स्वागत गर्दछौँ साथसाथमा त्यस दिन जुन हाम्रो नानीहरूको जुन कोचिङ क्याम्पको क्लोजिङ हुनेछ त्यसमा हामी प्रत्येक नानीहरूको अभिभावकलाई पनि हामी यहाँबाट यस च्यानल मार्फत सूचित गर्दछौँ उहाँहरूको उपस्थिति अनिवार्य छ र उहाँहरूको उपस्थिति हामीलाई खाँचो छ र उहाँहरूले आएर आफ्नो नानीहरूको खेललाई पनि अलिकति नानीहरूलाई हेरिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ।